आकिबले चाहिँ मजाले लग्यो अब मेरो पाला आयो बीचमा न्युडलमा परेर बिग्रियो यताबाट लानुपर्ने छ हामी बिचमा आयो नि यताबाट यहाँ कम रहेछ ए त्यहाँ रहेछ म त गहिरोबाट आएछु नि छैन स्टार्ट भएको बाइक आइहाल्छ नि उनीहरू आयो म गहिरोबाट आएँ क्या अनि न्युडलमा गइहाल्यो बाइक रोसोको बाइक आज पानीमा बन्द होला अलिकति उकालोमा राखेर अनि साढे Well guys, good afternoon. Now we are here in Chitwan, Barhai Tal. हामी चाहिँ चितवनको बीच बाटोमा छौँ अहिले हैन यहाँ चाहिँ हामी बाह्राई तालमा आएको छौँ बट यहाँ हाम्रो एकदम नेचुरल छ यहाँ एकदम रमाइलो ठाउँ स्वर्ग त यसलाई बाहिरको लागि के स्वर्ग भन्छ यसलाई स्वर्ग भन्छ एकदम रमाइलो ठाउँ छ यहाँ they are watching Tal and forest. Hey guys, we're here at 20,000 Tal. English means 20,000 legs. So I don't think so. We have a 20,000 legs here, right? And the legs look like a little dirty. So Mr. Atif. Hello. Kisa halkabar सबैजनाको हैनको यो चाहिँ हामी 20,000 तालको हावाको मजा लिइरहेको छु पानीको त नभनौँ हैन हावा चाहिँ एकदम शीतल हावा चलिरहेको छ यहाँ गर्मी भयो नि अब गर्मीको फिल दिइरहेको छ नि यहाँको हावाले चाहिँ तरै भएर पनि जस यहाँनिर हल्का जङ्गलको हावा यो तालको छेउछाउमा भएको भएर हावा चाहिँ एकदम शीतल आएको भएर
यस्तो गर्मी पनि फिल दिइरहेको छ मजाको हावा छ सो अब हामी अहिले यहाँ तालतिर म जाँदैछु तपाईँहरूलाई चालतिर लाँदैछु हेर्नुहोस् ताल बढाइ ताल तर यो ठाउँ चाहिँ अलिकति डेन्जरस छ किनकि सर्पहरू हुन सक्ने सम्भावना हुन्छ सो वी हेभ टु भेरी केयरफुल हामीले चाहिँ एकदम केयरफुल भएर हिँड्नुपर्छ यो ठाउँमा जे पनि हुनसक्छ अहिले हामी बाराही तालको भ्यू टावरमा छौँ तपाईँहरूले यहाँबाट भ्यूहरू देख्न सक्नुहुन्छ हामी एकदम हाइटमा छौँ तीन तला माथि होला सायद यो तर पानी चाहिँ खासै सफा चाहिँ छैन फोहोरै छ तर हाइट चाहिँ हाइट छ विवेक हजुर दा आजको एक्सपिरियन्स एकदम मजा आयो किन भन्दाखेरि हामी चितवनको के अरे सौराको बाराही तालमा आएको छौँ अहिले अनि बाराही तालमा आउँदाखेरि चाहिँ यहाँ सैनिकहरूका 12 होइन कि 20,000 ताल सरी 20,000 तालमा आएको छौँ अनि 20,000 तालमा आउँदाखेरि चाहिँ हामीले होइन 2-3 ठाउँमा इन्ट्री गर्दै आउनुपर्छ यहाँ के अरे यहाँ हाम्रो आर्मी नेपाल आर्मीहरूले चेक गर्दै हुँदो रहेछ पर पर्सन 25 अनि पर भेहिकल 25 फर नेपाली मात्रै उयोहरूलाई अर्कै छ तर हामी जङ्गलको बिचमा छौँ भ्यू टावरमा छौँ अहिले त्यो रमाइलो छ मजा छ पानी अलिकति फोहोर छ होइन र आज हामीलाई चाहिँ हामी आज लक्कीली के भयो भन्दाखेरि हाम्रो आज मौसमले एकदम साथ दिएको छ पानी परेको छैन र घाम पनि लागेको छ इनकेस घाम लागेकोमा एकदम गर्मी हुन्थ्यो होला सायद घाम पनि लागेको छैन पानी पनि परेको छैन सो टुडे वी आर भेरी लक्की हिजो अस्ति चाहिँ हामी अनलक्की थियौँ आज चाहिँ अलिक लक्की नै छौँ पानी नपरेको हुनाले सो अहिले हामी यहाँ छौँ एकछिनपछि हामी अब एलिफेन्ट बाथ प्लस उतातिर हाम्रो घुम्ने प्लान छ होइन त्यस रमाइलो भइरहेछ यो ट्रिप हामीले सोचेको थियौँ कि हामी यस्तो रमाइलो गर्छ नसोचेको कुराहरू भइरहेछ हाम्रो ट्रिपमा त्यस रमाइलो एकदम मजा आइरहेछ ओके थ्याङ्क यू सो मच अनि आजको एक्सपिरियन्स हेलो अहिले चाहिँ हामी सौराको चितवनको सौरामा 20,000 ताल सौराको जङ्गलमा 20,000 ताल भन्ने ठाउँमा छौँ त्यहाँनिर हामी टक्क माथिबाट भ्यूको मजा लिइरहेछौँ हामीले होइन अब यहाँबाट चाहिँ अब एकछिनपछि हामी निस्किन्छौँ अहिले 12 बजी अब के भन्छ 4 बजीदेखि चाहिँ हाम्रो त्यो हात्तीको बाथ लिने ठाउँ त्यहाँनिर छ त्यहाँ चाहिँ अब निस्किन्छौँ अब त्यो हात्तीको बाथ लिनलाई ठ्याक्कै मैले हाफ प्यान्ट पनि लिएको छु हाफ प्यान्ट नभएको कारणले किन्नु परिरहेको छ होइन अनि अब 20,000 तालको यहाँ अब यहाँनिर चाहिँ जस मजाको शीतल हावा आइरहेछ होइन मजाको शीतल हावा आइरहेछ अब तराई भयो नि तराईको फिल चाहिँ दिलाएको छैन गर्मी भएको छैन नभए तलतिर के भन्छ उतातिर गयो भने त मजाले गर्मी पनि हुने एकदम हुने हुन्थ्यो यहाँतिर चाहिँ एकदम मजाको छ एकदम मजा अब एकछिनमा हामी निस्किन्छौँ यहाँबाट अघि चाहिँ त्यहाँ खोला तर्दाखेरि चाहिँ तपाईँको अलिकति गाह्रो भयो त्यहाँनिर चाहिँ जुत्ता पनि मजाले भिजायो मेरो होइन जुत्ता पनि भिजायो अनि तपाईँको त्यहाँनिर चाहिँ अलिकति गाह्रो भएको कारणले जुत्ताहरू मोजाहरू सबै भिजिरहेको छ अब बाँकी